भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा वैशाख 28 सञ्चालन गरिएको जनकपुर अयोध्या बस सेवा 7 दिन नबित्दै बन्द भएको छ। निकै तामझामका साथ सुरु गरिएको बस सेवा तयारी नपुग्दा बन्द भएको हो। अयोध्या र जनकपुर बीचको धार्मिक सामाजिक सम्बन्ध विस्तार तथा तीर्थाटनको प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको रामायण सर्किटमा चल्ने बस सेवाले रामायणकालीन धार्मिक स्थलहरूलाई समेट्ने बताइएको थियो। मोदी भ्रमणका बेला उद्घाटन गरिएको बस सेवाको रुट परमिट लगायतका प्राविधिक विषयको तयारी बल्ल सुरु भएको छ। यो जनकपुरदेखि अयोध्यासम्म एउटा त्यो सर्किट छ, जुन धार्मिक सर्किट छ, त्यसमा बस सञ्चालन गर्नुपर्छ भन्ने पहिलादेखिको चाहिँ कुरा थियो। त्यस क्रममा चाहिँ दुवै देशका चाहिँ प्रधानमन्त्रीजीबाट उद्घाटन भयो। अब नियमित रूपमा सञ्चालन गर्नको लागि रुट परमिटदेखि लिएर त्यसका टेक्निकलिटी पक्षहरू हुन्छन्, त्यो तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारीमा अहिले हामी ल्याइरहेको छौँ। जब त्यो तयारी सकिन्छ, त्यो तयारी सकिसके पछाडि नियमित रूपमा चाहिँ त्यहाँ बस सञ्चालन हुने अवस्था रहन्छ। जनकपुरको विकासमा कोसे ढुङ्गाको रूपमा हेरिएको सर्किट र 23 रूटमा चल्ने बस सेवा उद्घाटनले 7 दिन अघि उत्साहित देखिएका सर्वसाधारण बस सेवा बन्द भएपछि निराश भएका छन्। उनीहरूले बस सेवा छिटो सञ्चालन गर्न माग समेत गरेका छन्। बसको आरम्भ भयो र यो चुनाव आरम्भ भयो, तर अहिलेसम्म पनि सरल रूपमा दिनहुँ सेवा जनकपुरबाट अयोध्याको सेवा हुने कुरा चाहिँ सुचारु भएको छैन। जुन बस लिएर गयो त्यसमा त खालि भिआइपी र नेताहरू मात्रै गएको थियो। त्यो बस फर्केर आएपछि त्यसको के हो, कुन स्तरमा गयो, त्यो हामीलाई पनि थाहा छैन। यो चाहिँ निरन्तर रूपमा निर्वाच रूपमा ढुङ्गाजनक जनकपुर र अयोध्याधामको बस चल्नुपर्छ। यस्तो विभिन्न किसिमको योजनाहरूको उद्घाटन समय समयमा हुन्छ, त्यत्रो कार्यमा भएर कहीँ यस्तो पनि नहोस् भन्ने यसमा व्यापक हामीहरू चिन्तितमा छौँ। यातायात क्षेत्रका जानकारहरूका अनुसार नेपालमै समेत बस सेवा सुरु गर्दा बस रोकिने स्थान, बसको भाडा लगायतका प्राविधिक विषय टुङ्ग्याउनु पर्दछ। तर अन्तर्देशीय बस सेवा सञ्चालनको विषय, कुन कम्पनीका बस र कसका तर्फबाट सञ्चालन हुने भन्ने विषय पनि नटुङ्गिकन यति बेला साङ्केतिक रूपमा मात्र बस सेवा सुरु गरिएको थियो भनिनु लज्जास्पद विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको सहयोगमा कुलचन्द्र विष्ट, काठमाडौँ।